एभ्रिवान, हजुरहरू अब आउँदै गरेको फागुन 21 गते भोट हाल्न गाउँ जाँदै हुनुहुन्छ र हजुरलाई डट बाइक चाहिएको छ भने भिरो अटोले ल्याइदिइसकेको छ। 150 XR 150 ल्याइदिइसकेको छ, त्यो पनि 2020 मोडलको 121 लटको मात्र 26,000 रनिङ भएको एकदमै A1 कन्डिसनमा रहेको छ। बाइक देख्न सक्नुहुन्छ, बडीहरू एकदम A1 छ, एकदम जबरजस्त रहेको छ। टायरदेखि लिएर इन्जिनहरू पनि एकदमै A1 रहेको छ। हजुरलाई यो 82-83 को ट्याक्स क्लियर भएर मात्र 4,10,000 मा आउँछ है गाइज। XR 150 होन्डाको XR 150 मात्र 4,10,000 मा 26,000 रनिङ भएको भिरो अटोले हजुरहरूको लागि ल्याइदिइसकेको छ। हजुरहरूलाई डट बाइक चाहिन्छ भने भिरो अटोलाई सम्झिन सक्नुहुन्छ है। धन्यवाद।